आज तपाईहरुले गभर्नरसँग भेट गर्नुभयो के विषयले कुराकानी गर्नुभयो? ए हजुर, गभर्नर साहबले मलाई एउटा पार्टीको तर्फ हैन, एउटा दार्जिलिङको नागरिकको हैसियतमा हामीले जुन चाहिँ सोशल वर्क गर्दैछ, म एउटा बिजनेसम्यान पनि हो अनि म एउटा जिएनएलएफ को पोलिटिकल प्रेसिडेन्ट यहाँ दार्जिलिङको क्षेत्रमा। तर आजको भेटाइ चाहिँ एउटा वान अन वान मिटिङ, म पार्टीको को पनि लोगेन पनि, अनि एउटा नागरिकको हैसियतमा मैले उहाँसँग आधी घण्टा 45 मिनट्स कुराकानी गर्नु पाएँ। अनि जुन चाहिँ उहाँसँग एउटा कुराकानी गरे, यो दार्जिलिङको समस्याहरू जुन चाहिँ आम नागरिक हैन, एउटा पोलिटिकल पार्टी मात्रै हैन हैसियतमा हैन, तर हाम्रो आम नागरिकहरूले दार्जिलिङ पहाडमा डुवर्स टेराई यो सबै क्षेत्रमा हाम्रो नागरिकहरूले, आम नागरिक हैन, जनताले के समस्याहरू झेल्नु परिरहेको छ दिनको दिन हैन, अनि यो समस्याहरू चाहिँ के पोइन्टहरू छ भनेर उहाँसँग एउटा लामो एउटा सोशल कुरामा एउटा नागरिकको हैसियतमा मैले कुरा गर्नु पाएँ। उहाँहरूले सबै पोइन्ट पनि नोट गर्नुभयो हैन। अनि यो आउँदो उहाँको प्रेस कन्फरेन्समा उहाँले हाम्रो जे डिस्कसन छ उहाँले राखिदिने भनेर उहाँले कुरा गर्नुभएको छ। सुन्नुस् न, तपाईले आम नागरिकको हैसियतमा भेटघाट गर्नुभयो, हजुर, अनि तपाईले बातचित पनि गर्नुभयो, अनि यहाँको समस्याको जो कुरा पनि गर्नुभयो, हजुर, त्यो के समस्या चाहिँ उहाँसँग छ? हैन, अब समस्या त धेरै छ दार्जिलिङ पहाडमा, तपाईहरुलाई त्यो त सबैजनालाई थाहा छ। हाम्रो अब दार्जिलिङ बजारकै भनौँ, अब प्रब्लम बजार, हाम्रो कमान बस्ती सबैतिर प्रब्लम छ। तर अब यो कमान बस्तीको पनि मैले प्रब्लमहरुको कुरा गरेँ, बस्तीहरुको कुरा गरेँ, तर बजारको पनि कुरा गरेँ। अनि बजार पनि अब यो यत्रो समयमा हैन, जतिजना हाम्रो नेताहरू आयो हैन, दार्जिलिङको बजार हैन, मैले गभर्नरलाई भने तपाई यहाँ यो चौरस्तामाथि बस्नुहुन्छ, यहाँ त सबै कस्तो राम्रो देख्छ, सुन्दर देख्छ हैन, तर हाम्रो दार्जिलिङ यो चौरस्ता क्षेत्र मात्रै हैन, चौरस्तादेखि मुनि त एउटा ग्लोरिफाइड स्लम जस्तो भइरहेको छ, जहाँ चाहिँ बिल्डिङहरू बनाउँदैछ हैन, धेरै बिल्डिङहरू बनाउँदैछ, तर त्यहाँको हैन एउटा स्यानिटरी, त्यो स्यानिटेसन पाइपहरू कहाँ लान्छ, त्यहाँको पानी कहाँ जान्छ हैन, त्यो सबै आजसम्म थाहा छैन। कुरा बुझ्नु भएन। अनि यो भनेको हैन कि म्युनिसिपालिटीले काम गरेको छ, म्युनिसिपालिटीले उनीहरुको उद्देश्यमा जे काम गर्दैछ, तर म्युनिसिपालिटी पनि अन्डरस्टाफ्ड, ओभरवर्कड भइरहेछ। अनि हाम्रो दार्जिलिङको यो अर्बन एरियामा जुन चाहिँ प्रकारको एउटा अनप्लान्ड प्रकारको भइरहेको छ, त्यसले गर्दाखेरि धेरै समस्या हाम्रो नागरिकहरूले फेस गरिरहेको छ। दार्जिलिङ यो अर्बन एरिया यो एक्सप्यान्ड हुनै पर्छ, किनभने एक्सप्यान्ड भएन भने यही भित्रमा अब सबैजना उयो गर्दाखेरि कस्तो प्रकारले उहाँहरूको डे टु डे लाइफ बसिरहेको छ। जब हामी जान्छौँ यहाँ यो बजारदेखि तल यो तपाईको कागझोडादेखि तल उहाँहरूको कस्तो खाले बसिरहेको छ। सानो घरमा पानी पनि छैन, टोयलेटको के उयो छैन, त्यहाँ टोयलेटको पनि पाइपहरू डाइरेक्ट नालीमा गइरहेको छ। अनि कस्तो प्रकारले उहाँहरू बसिरहेको छ। हाम्रो ग्यास्ट्रिकको प्रब्लम हैन, यो बिमारीहरूको प्रब्लम कति साह्रो भइरहेको छ, किनभने हाम्रो लिभिङ कन्डिसन्स आजसम्म हैन विगतको नेताहरू पार्टीहरूले दार्जिलिङ बजारको हैन एउटा सल्युसन दार्जिलिङ बजारको। सो मैले गभर्नरलाई भने हेर्नुहोस्, वान अफ द समस्या यो दार्जिलिङको अर्बन एरिया पनि हैन आजको दिनमा हामीले कसरी चाहिँ यो ह्याप्पी सिटी बनाउन सकोस्, जहाँ चाहिँ नानीहरूले पहिला दार्जिलिङ कस्तो वेल प्लान थियो नि, नानीहरूको लागि प्ले ग्राउन्ड्सहरू थियो, नानीहरूको लागि यस्तो जग्गाहरू थियो जहाँ चाहिँ म सानो हुँदाखेरि मलाई थाहा छ जिमखानामा म 5 रुपैयाँ दिएर मैले त्यहाँ स्केटिङ गर्नु सक्थेँ, तर आजको दिन त्यो पनि छैन हैन। यो बर्बन पार्कमा नानीहरू हामी खेल्थ्यौँ, तर हाम्रो जेनेरेसनको नानीहरू त्यहाँदेखि मेरो छोराछोरीहरू आइदर इन्टरनेटमा मात्रै बढ्यो कि बाटोमै खेलेर बढ्यो। सो यो समस्याहरू विषयमा पनि मैले कुरा गरेँ। अर्को समस्या यो जुन चाहिँ यो पोलिटिकल फियर आम नागरिकमा, जुन चाहिँ यो पोलिटिकल फियर अहिलेदेखि होइन, यो विगतको 30, 35, 40 सालमा पोलिटिकल फियर एउटा डरको माहौल
अनि डर कोसँग भन्दाखेरि बाहिरको मान्छेसँग होइन, तर हाम्रै यहाँ जसले चाहिँ हाम्रो नेतागिरी गर्ने होइन, जो चाहिँ नेतृत्व गर्नेहरूको एउटा दमन होइन, एउटा गोर्खाल्यान्ड भनेर सबैजनालाई एउटा दमन गरेर होइन, दौरा सुरुवाल लगाएन भने मुखतिर मसी हालिदिने यस्तो खाले जुन चाहिँ प्रथा दार्जिलिङमा भएको छ आम नागरिकलाई होइन, माने युथदेखि लिएर नानीहरूदेखि लिएर बिजनेस मान्छेहरूदेखि लिएर सबै नागरिकहरूलाई जुन चाहिँ यो डरको माहौल पोलिटिसियन्सहरूले गरेको छ यो पनि हामीले हटाउनु पर्छ। अनि तपाईँले यसमा बोलिदिनुपर्छ। अनि उहाँले भन्यो fear, the weakness of fear is the biggest threat to democracy। भने के यो डरको माहौल चाहिँ डेमोक्रेसीको लागि चाहिँ यो बिगेस्ट फियर होइन। सो म उहाँलाई आह्वान पनि गरेँ कि हाम्रो भने इलेक्सन टाइम हो नि त, नागरिकहरूले इलेक्सन टाइम गुड गभर्नेन्स ल्याउनुको लागि होइन। सो म आह्वान गर्छु होइन, उहाँसँग मिटिङ गरेँ कि हाम्रो नागरिकहरूले यो आउँदो इलेक्सनमा होइन, हालैमा युएसमा पनि इलेक्सन भयो, हुनु त अब अमेरिकाको इलेक्सन हो, तर त्यहाँको लिडरहरूले के भने सबैजनाले भोट गर्नु यो पालि भन्दाखेरि यो पालि ऐतिहासिक नम्बरमा भोट भयो। अनि दार्जिलिङ क्षेत्रलाई हामीले चेन्ज गर्न चाहन्छौँ, हाम्रो बजारदेखि लिएर हाम्रो कमान बस्ती हाम्रो समाज चेन्ज गर्नु इच्छा छ भने चाहिँ हामीले जुन चाहिँ यो इलेक्सन यो माने क्या यहाँ यसमा इन्ट्रेस्ट नदिएर होस् हो त्यहाँ भिड हुन्छ दिँदिन भोट त्यो खाले गऱ्यो भने दार्जिलिङ होइन नागरिकहरूको लागि जस्तो छ आजको दिनमा 35, 40, 50 साल जस्तो छ यस्तै हुन्छ। तर इलेक्सन टाइम हो नागरिकहरूले, सो फर्स्ट टाइम भोटर्सहरूलाई पनि हामी आह्वान गर्छौँ होइन कि तपाईँहरूले भोटको लागि रेजिस्टर गर्नु, जसको पेपरहरू छैन। भोट मात्रै हो आम नागरिकको लागि। हामी पोलिटिक्ससँग हामी फेडअप हुन्छ होला के गर्नु, तर एउटै 5 सालमा एकै दिन पाउँछौ तपाईँहरूले होइन, जहाँ चाहिँ तपाईँहरूले भोट गर्नु सक्छ। एन्ड आई अपिल, यो म अलि इङ्ग्लिसमा पनि म भन्नु चाहन्छु किनभने हाम्रो नागरिकहरू बाहिर देश बाहिर लास्ट इयर होइन काठमाडौँबाट एउटा बस पनि आयो नागरिकहरूको होइन राजु बिष्टको इलेक्सनमा होइन। म यो पालि पनि अपिल गर्छु होइन, जुन चाहिँ अप्रिल मेमा यो विधानसभाको इलेक्सन छ, तपाईँले दार्जिलिङ चेन्ज गर्नु इच्छा गर्नुभयो भने गोर्खाल्यान्ड हाम्रो पर्मनेन्ट पोलिटिकल सल्युसन यो मुद्दा छँदैछ, तर यो 14 साल अनि त्यसको अगाडि पनि तपाईँहरूले चेन्ज गर्नु इच्छा गर्नुभयो भने तपाईँले कहिले इलेक्सन हुन्छ भनेर तपाईँले आजदेखि नै तपाईँहरूको कम्पनीजहरुमा प्लिज टेक लिभ टु कम फर 3 days or 4 days। प्लिज बुक your train tickets or your plane tickets even if you are abroad, because Darjeeling needs your vote, Darjeeling needs your support to get good leadership so that हाम्रो फ्युचर चाहिँ राम्रो होस् भनेर। सो यो सबै क्षेत्रमा हामी एउटा राम्रो डिस्कसन भयो हैन हजुर। अच्छा भाइ तपाईले यो पोलिटिकल प्रकारले कहिले भेट्नुहुन्छ गभर्नरसँग पार्टीगत हिसाबले हैन? सो पार्टीगत हिसाबमा हाम्रो अध्यक्षले उहाँको डिसिसन हो हैन, उहाँको डिसिसन हो। हुनु त मैले हिजो नै उहाँसँग बात गरेर म एउटा नागरिकको हिसाबमा एउटा 1-on-1 मिटिङ चाहिँ गएर हेर्नुहोस् न, अब गभर्नरले बोलाएको नि 3 दिन अगाडिदेखि नै एउटा फोन गरी मैले नै भ्याएकै थिएन किनभने म कमान बस्ती गइरहेको थिएँ। अनि हिजो मात्रै यो आज 10:30 आज चाहिँ मैले अलिक छुट्टी लिएको छु किनभने मेरो रुद्रानी भन्ने हाम्रो साथीको एउटा काम थियो। सो आज म पोलिटिकल एक्टिभिटी नगर्दा चाहिँ 10:30 मा अलिक समय पाएर उहाँलाई भेटेको। अनि हाम्रो अध्यक्षले एउटा निर्णय लिएर कहिले भेट्ने गभर्नरसँग भनेर अध्यक्षले निर्णय गर्छ पोलिटिकली भेट्ने भनेर। तपाईले अहिले भर्खर मात्र चुनावको जो कुरा गर्नुभयो र चुनावलाई तयारी बस्ने र जो बाहिर जो छ हाम्रो मान्छेहरू उनीहरू पनि चुनावलाई आइदिने दार्जिलिङलाई माया गर्छ भन्ने हजुर। यो जो 2021 को चुनाव जो हुनेवाला छ त्यसलाई जेनेले कति गम्भीरतासँग लिएको छ? एकदमै चुनौतीपूर्ण रहेछ। हेर्नुहोस् एकदमै गम्भीर छ यो समयहरू, किनभने हेर्नुहोस् 21 मा हामीलाई लाग्छ जति इलेक्सन हुन्छ 21 मै छ, स्टार्टिङ विथ एमएलए इलेक्सन
दार्जिलिङ म्युनिसिपालिटी इलेक्सन पनि भएको छैन, त्यो पनि छ। अनि GTA को पनि इलेक्सन कति भएको छैन, पञ्चायतको 2 टायर पनि, यो सबै कुरा पनि मैले गभर्नरसँग गरेँ कि दार्जिलिङ मात्रै होला एउटा क्षेत्र जहाँ चाहिँ इलेक्टेड रिप्रेजेन्टेटिभ्स आजसम्म छैन। वेदर इट इज पञ्चायत 2 टायर, अब 3 टायरको त लिगल कम्प्लिकेसन्स छ, तर पञ्चायतदेखि लिएर पनि एउटा चुनाव भएको छैन होइन। म्युनिसिपालिटी दार्जिलिङ म्युनिसिपालिटीमा पनि चुनाव छैन। अनि GTA हेर्नुहोस् एज अ पोलिटिसियन होइन, एज हाम्रो पार्टीको स्ट्यान्ड GTA मा त हामीले यो त डिस्कार्ड गरेको हामी, तर एज अ सिटिजन अरे GTA मा पनि इलेक्टेड रिप्रेजेन्टेटिभ्स आजसम्म छैन। सो दार्जिलिङको अवस्था हामी चाहिँ के भारतको संविधानभित्र पर्दैनौँ जहाँ चाहिँ यत्रो सालमा इलेक्टेड रिप्रेजेन्टेटिभ चाहिँ छैन, पिक एन्ड चुज गरेको छ। दिस इज द बिगेस्ट उत्यो टु आर। अनि हामी नागरिक भएर आम जनता भएर हामी यसमा कसरी सन्तुष्ट हुनु, कसरी चाहिँ हामी सबै ठिकै छ, हामीलाई बङ्गालले यस्तो गरेको छ, राम्रै गरिदिएको छ सरकारले, होइन। देयर हेज बिन नो इलेक्सन। सो 21 स्टार्टिङ फ्रम MLA इलेक्सन्स 21 इज अ भेरी इम्पोर्टेन्ट टर्निङ पोइन्ट फर दार्जिलिङ होइन। अनि म तपाईँलाई यो कुरा पनि म तपाईँलाई स्पष्ट पहिला पनि भनेको, अध्यक्षज्यूले उहाँको टिम छ, हाम्रो जुन चाहिँ मुद्दा छ होइन, हामीलाई लाग्छ यो जुन चाहिँ मुद्दा पर्मनेन्ट पोलिटिकल सल्युसन होस्, गोर्खाल्यान्ड होस्, यो यसमा काम गरिरहेको हुनुपर्छ। अनि आज यसको पछि म मेजर जनरल शक्ति गुरुङलाई पनि भेट्दैछु। यो मुद्दामा उहाँहरू एउटा अल इन्डिया प्रकारले काम गर्नुपर्छ। तर यो जुन चाहिँ म्युनिसिपालिटी इलेक्सन हुन्छ त्यसमा गोर्खाल्यान्ड कि PPS को कुरा गरेर हुँदैन। यहाँ चाहिँ त्यो बिल्डिङमा त्यो बिल्डिङको यो टोइलेटको पाइप चाहिँ यहाँ बाटोमा निक्लिरहेछ होइन। हाम्रो म्युनिसिपालिटीको यो हो त्यो क्षेत्रमा कुरा हुनुपर्छ नि त, तर मुद्दामा चाहिँ अनगोइङ भइरहेको हुनुपर्छ। अनि यो मुद्दामा जुन चाहिँ अध्यक्षले एउटा टिम बनाउँदैछ, प्रोफेसर्सहरूदेखि लिएर नामी प्रोफेसर्सहरू, हाम्रो समाजको एउटा गाइडिङ लाइटहरू, शक्ति गुरुङ जस्तो, हाम्रो मुनिश दाजु जस्तो, हाम्रो महेन्द्र पी लामा जस्तो, हाम्रो जुएल राई जस्तो दाजुहरू होइन, अञ्जली, उहाँहरूले यो मुद्दापट्टि चाहिँ यो अनगोइङ हुनुपर्छ। तर आजको जुन चाहिँ हाम्रो समस्या नागरिकहरूले डे टु डे गरिरहेको छ त्यसको लागि चाहिँ म काम गरिरहेको छु। सो 21 एकदमै इम्पोर्टेन्ट। म फेरि आई अपिल टु अल द people who love the Darjeeling Hills, who call it their home, and please make your arrangements, travel arrangements, leave arrangements to come to your place where your parents are staying, where your parents, if they get sick, there is not even a good hospital to save your parent. We have to go down to Siliguri. If you love दार्जिलिङ, जुन चाहिँ तपाईहरुले फेसबुकमा सोशल मिडियामा लभ दार्जिलिङ भन्नुहुन्छ, इफ यु रियली लभ दार्जिलिङ प्लिज मेक योर ट्राभल अरेन्जमेन्ट्स। अनि म दाजुहरूलाई जो काठमाडौँमा लास्ट इयर बस हायर गरेर आफ्नै बलबुद्धामा बस हायर गरेर एउटा बस आएर नेपालमा काम गर्ने हाम्रो दार्जिलिङ नागरिकहरूलाई इलेक्सनको लागि लायो। यो पालि दर्जन हैन नेपालबाट तपाईहरुले आजदेखि नै प्लान गरेर 6 महिना छ 7 महिना छ दार्जिलिङलाई चेन्ज गर्नुहुन्छ भने चाहिँ तपाईहरुले भोट चाहिँ तपाईहरुले अरु कुनै प्रकारले चेन्ज गर्न सक्नु हुँदैन। सोशल मिडियामा तपाईहरुले माया तपाईहरुले देखाउनुहुन्छ, टाइम लाइक लभ शेयर गर्नुहुन्छ, तर त्यसले पनि चेन्ज गर्दैन। इफ यु वान्ट टु चेन्ज द दार्जिलिङ हिल्स, जुन चाहिँ यो 14 सालको विगत 14 सालमा देख्नु भयो कस्तो खाले नेतृत्वले के चाहिँ गर्यो दार्जिलिङ, जुन चाहिँ गरिबको लागि पैसा आएको थियो कसरी चाहिँ उनीहरूले वेस्ट गर्यो, हाम्रो मुद्दाको छेउ गयो कि पिछल्टे भयो 14 साल, यो त सार्वजनिक छ। अनि यो सबै चेन्ज गर्नुको लागि चाहिँ तपाईहरुले ट्राभल प्लान्स चाहिँ प्लिज तपाईहरुले बनाउनुहोस्। अनि यहाँ दार्जिलिङको हाम्रो नागरिकहरू जो छ कमान बस्ती बजारहरुमा फर्स्ट टाइम भोटर्स जो 17 देखि 18 भयो, तपाईहरुले तपाईहरुको भोटको लागि रेजिस्टर गर्नुहोस्, तपाईको भोटर्स कार्डहरु निकाल्नुहोस्। यो पालि ऐतिहासिक प्रकारले म्याक्सिमम 80% 90% एभ्री बुथमा तपाईहरुले भोट गर्नु भयो भने दार्जिलिङ चाहिँ पक्कै चेन्ज हुन्छ, आम नागरिकको लागि, साधारण जनताको लागि। अच्छा भाइ,
2021 को जो चुनाव जो हुनेवाला छ बङ्गाल विधानसभा चुनाव त्यसमा तपाईँहरू गठबन्धन भएर लड्ने या जिनेले एक्लो भएर लड्ने? होइन, यसमा मैले 2 दिन अगाडि तपाईँहरूसँग बातचित गरेको थिएँ। यसमा मैले भनेको थिएँ हाम्रो आशा छ कि बिजेपीले जुन चाहिँ उहाँहरूको एउटा सङ्कल्प होइन, एउटा प्रमिस गरेको छ उहाँले पुरा गर्छ, उहाँहरूको हातमा छ। टुडे द बल इज इन द कोर्ट अफ बिजेपी होइन। जस्तो अब गत 2019 को चुनावमा त तपाईँहरू एउटा गठबन्धन हुन्थ्यो, जो जिएनएलएफ थियो, गोजामा वान थियो, अन्य सङ्गठनहरू जो थियो, र त्यसमा तपाईँहरू चुनावी मैदानमा उत्रिनु भएको थियो। र योपालि गोजामा वान अलग लिनु भएको छ, र योपालि 2021 को चुनाव तपाईँहरूको लागि कतिको चुनौतीपूर्ण रहेको छ? होइन, हेर्नुहोस्, डिफिकल्ट हुन्छ। हेर्नुहोस्, एकै मान्छे हाम्रो परिवारबाट निक्लिँदाखेरि एउटा मन दुख्छ, अलिकति साह्रो पर्छ। तर हामी यसमा गठबन्धन जिएनएलएफ पार्टी होइन हाम्रो छ। हाम्रो हिजो पनि म प्रताप दाजुसँग, वन्दना राईहरू यहाँ भेटेँ, आज शक्ति गुरुङ साहबसँग भेट्दैछु होइन, सिपिआरएमको दाजुहरूसँग बातचित मैले गर्दैछु। जिएनएलएफको होइन गठबन्धन चाहिँ हाम्रो फर्स्ट टाइम भोटर्ससँग हो। जिएनएलएफको गठबन्धन चाहिँ आम जनतासँग हो। जिएनएलएफको गठबन्धन चाहिँ युवा पिँढीसँग हो, जुन चाहिँ विगतको यो 14-15 सालमा स्पष्ट देख्नु पाएको छ कि के चाहिँ भयो, युवाहरूको लागि के गर्यो। जिटिए त चलायो नि, पैसा पुरा आयो नि। जिटिए क्षेत्रको युथ एन्ड स्पोर्ट्स डिपार्टमेन्ट पनि छ नि होइन, उहाँहरूको बाउहरू छ, उहाँहरूको अफिस स्टाफ छ। युवाहरूलाई एउटा फुटबल तपाईँहरूलाई बाँड्यो, एउटा के बास्केटबल टुर्नामेन्ट अर्गनाइज गर्यो? आजसम्म गरेको छैन। तपाईँले स्पष्ट देख्नु भएको छ। अनि मान्छेले, विपक्षीले भन्छ नि हामीलाई 21 सालमा तिमीले के गर्यो? सरी, 21 सालमा मोहन घिसिङ जिएनएलएफ पार्टीमा थिएन, अजय एडवर्ड जिएनएलएफ पार्टीमा थिएन। यो पालि हामीलाई पनि 21 सालमा के भयो के हामीलाई सबै ठिक त लागेन नि त। तर के गर्नु, 13 वर्षको थियो नि त हामी। तर आज त हाम्रो एउटा समय आएको छ जहाँ चाहिँ हामीले विगतको 21 वर्षमा के भुल भयो, राम्रो चिजहरू धेरै भयो, भुल गरेको लागि पनि हामी माफ माग्छौँ आम जनतासँग। तर यो नयाँ च्याप्टर हो। नयाँ च्याप्टरमा हामी लागि परेको छ। अध्यक्ष मोहन घिसिङ, अजय एडवर्ड, महेन्द्र छेत्री, निमा तामाङ, सन्दीप लिम्बू, वाई लामा, ब्लोन, रबर्ट छेत्री, रवि अरोड़ा, अनिल गुप्त, हामी लागि परिरहेको छौँ कि यो पालि चाहिँ सुनौलो मौका हो। अनि यो हाम्रो हातमा छैन। हेर्नुहोस्, यो आम जनताको, तपाईँहरू नै हो। तपाईँहरूलाई चेन्ज गर्नु इच्छा छ, दार्जिलिङ पहाड तपाईँको हातमा हो। तपाईँलाई चेन्ज गर्नु छैन, तपाईँहरू यो जुन चाहिँ प्रकारको यो विगतको कति वर्षमा तपाईँहरूले देख्नुभयो, यसमै तपाईँ हुने तपाईँहरूकै चोइस हो। हामी कसलाई पनि डर देखाएर गर्नु सक्दैन हामीले तपाईँहरूलाई। तर दार्जिलिङ हेज टु चेन्ज, यहाँको लिडरसिप हेज टु बी क्रिएटिभ होइन। स्पष्टसँगले मैले तपाईँसँग जान्नु चाहेको 2021 को जो चुनाव छ, जो विगत जो 19 को चुनावमा तपाईँहरू गठबन्धन हुनुहुन्थ्यो, तर अहिले गुजाउमान छैन, र त्यसकारण 21 को चुनाव तपाईँहरूको लागि चुनौतीपूर्ण छ कि छैन? कतिको छ? यदि छ भने होइन, छैन भने चाहिँ किन? हेर्नुहोस्, म झुटा भन्छु जब चाहिँ मैले एकजना हाम्रो घटक दल निक्लेर हामीलाई असर पर्दैन भनेर म झुटा भन्छु। असर पर्छ, तर हामी गठबन्धन आजसम्म जारी राखिरहेको छ। अनि यो गठबन्धन जारी राख्नु चाहिँ आज चाहिँ बिजेपीको हातमा छ। किनभने उहाँहरूले जुन चाहिँ सङ्कल्प पत्रमा लिएको छ, जनताले, गठबन्धनले त उहाँको धर्म निभाइसक्यो नि त नि। एमएलए बिजेपीको गरिदियो होइन, एमपी गरिदियो। यो 10 सालमा के नदेखेर पनि एमपी पनि गर्यो, बिजेपी पनि गर्यो। अब बिजेपीको हातमा छ नि यो गठबन्धन, गोर्खा एकता एक राख्नु कि यो गठबन्धन नष्ट बनाउनु उहाँहरूको हातमा छ। जिएनएलएफले आजसम्म बिजेपीलाई होइन आशा गरिरहेको छ। अनि हाम्रो माग छ छिटोभन्दा छिटो होइन उहाँहरूको सङ्कल्प पुरा गरोस् भनेर। उहाँ गऱ्यो भने गठबन्धन जारी, उहाँ गरेन भने त्यसको पछि हाम्रो अध्यक्षले एउटा बाटो आफ्नै चाल्नुपर्छ होला। हेर्नुहोस् है, यो पनि म तपाईँलाई भनिराख्छु लास्टमा, यो मेरो व्यक्तिगत हो
हैन। अस्ति पनि मैले व्यक्तिगत मैले तपाईहरुलाई भने बीजेपीले के गरेन भने हाम्रो आफ्नो खुट्टामा उभिने समय आयो। अनि जीएनएलएफ चाहिँ मलाई के लाग्छ भन्दाखेरि मेरो कार्डर्सहरुलाई म भन्न चाहन्छु, जीएनएलएफ को मेरो परिवारलाई भन्न चाहन्छु हैन, जे हुन्छ राम्रैको लागि हुन्छ। बीजेपीले जनताको लागि के गर्दियो भने हामी बीजेपीलाई सघाउनै हामी पर्छौं, यो हाम्रो धर्म निभाउनै पर्छ। तर भोलिको दिनमा के पनि गर्ने यो मेरो व्यक्तिगत सोचाइ हो हैन। जीएनएलएफ को पनि समय आयो होला, आफै खडा हुनु पनि समय आयो होला नि त। हेरौँ न हामीलाई कति चाहिँ माया गर्दो रहेछ मान्छेले, हामीलाई कति आम जनताले विश्वास गर्दो रहेछ, हामीले पनि हेर्ने समय आयो। आम मान्छेले हामीलाई विश्वासै गर्दैन भने ठिकै छ नि त, तर एक्चुअल फिगर चाहिँ हामीले पाउनु पर्यो नि त। हामी 0 छ अरे, हामी 2% छ अरे, चाल पाउँ न, कि हामी 70% छ अरे, चाल पाउँ न। अनि जुन चाहिँ प्रकारको किन इलेक्सनमा मात्रै त चाल पाउनु सक्छ। अब विगतको त्यसमा हामी टिएमसीसँग लडेको थियौँ हैन, मिरिकमा जित्यो, तर मिरिकमा हामीलाई जीएनएलएफ पार्टीलाई श्रेय दिएन। 19 मा हामी गठबन्धनमा जित्यो, भोलि दिन नै विमल गुरुङले भने मैले जिताको भन्नु थाल्यो हैन। राजु विष्टज्यूले पनि अस्ति भन्नुभयो कि जीएनएलएफ गठबन्धन भन्दाखेरि चाहिँ एन्टी टिएमसी भोट्स भन्ने उहाँले एउटा दियो। उहाँले एउटा हाम्रो लागि के जनताको लागि के गरिदियो भने ठिकै छ, मिलेर एकता ल्याएर, तर गरेन भने मेरो व्यक्तिगत चाहिँ जीएनएलएफ को पनि समय आयो होला हाम्रो खुट्टामा उभिएर एउटा क्षेत्रीय दल हैन। सुभाष घिसिङको टाइममा के थियो, एउटा स्वाभिमान चाहिँ थियो नि त, आफ्नो खुट्टामा हैन, कसैको श्रेय लिन्थेनौँ हामीले, कसैको सहायता लिन्थेनौँ हैन। अनि बीजेपी चाहिँ मेन प्लेयर हो, उहाँले उहाँको संकल्प पूरा गर्यो भने हामी जनताको अगाडि गएर भन्नु सक्छौँ हामी जेसको लागि खटिरहेको थियो त्यो चाहिँ पूरा भयो भनेर, त्यहाँदेखि हामी जित्छौँ सबै। भएन भने हामीलाई साह्रो पर्छ, तर समय आयो होला हैन। यति नै भन्दै धन्यवाद, थ्याङ्क यू।